2076 सालको अन्त्य र 2077 सालको आगमन मानव समुदायका लागि निकै चुनौतीपूर्ण रहेको छ। 31 डिसेम्बर 2019मा पूर्वी चीनको वुहान सहरबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 ले यति बेला विश्व नै लकडाउनको अवस्थामा छ। मानव सभ्यताको यो इतिहासमा विश्व नै पुरै ठप्प भएको सायद पहिलो घटना हो। विश्वभरका मानिसहरू अहिले घरमा थुनिएका छन्। बाहिर त केवल जङ्गली जनावर र चराचुरुङ्गीहरू मात्रै छन्। 2076 माघ 10 गते नेपालमा पहिलो पटक कोरोना भाइरस संक्रमित भेटिएका हुन्। चीनबाट फर्किएका उनको उपचार भएर घर फर्किएपछि दोस्रो संक्रमित चाहिँ 2076 चैत्र 10 गते भेटिएको हो। त्यसपछि खुल्ला सिमाना रहेको छिमेकी भारतमा संक्रमित बढ्न थालेपछि नेपालले पनि 2076 चैत्र 11 गते देशमा लकडाउनको घोषणा गरेको छ। लकडाउनले नेपालको सबै क्षेत्रमा प्रभावित पारेको छ। विकास निर्माण र अन्य गतिविधिहरू ठप्प छन्। कोरोना भाइरसलाई फैलिन नदिने सबैभन्दा राम्रो उपाय नै एकान्तवास भएकोले सबै घरभित्र नै बसेका छन्। विश्व नै यो भाइरसबाट थला परिरहेको बेला यो भाइरस संक्रमितबाट बस्न गुल्मी जिल्लामा रहेका नगर गाउँपालिकाहरूले के गरिरहेका छन् त? यस बारेमा हामी कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ वडा नम्बर 5 का वडा अध्यक्ष टेक बहादुर पुन। स्वागत छ। नमस्कार। आरामै हुनुहुन्छ? हजुर। अहिले देश लकडाउनमा छ, सबै घर होम क्वारेन्टाइनमा हुनुहुन्छ। हजुरले के गर्नु भएको छ? हाम्रो चन्द्रकोट गाउँपालिकामा चन्द्रकोट गाउँपालिका नभनेर हाम्रो देशैभरि चैत 11 गतेदेखि लकडाउन भएको हो। त्यसकारण यो हाम्रो चन्द्रकोट गाउँपालिकाको यो वडा नम्बर 5 मा पनि चैत 11 गतेदेखि अब लकडाउनमा सबै सर्वसाधारणलाई बस्ने यो वडा कार्यालयबाट आग्रह गरिएको हो र लगभग अब गाउँघरको खेती किसान गर्नको लागि त अब खेतबारीमा त जानै पर्ने भयो। त्यही पनि लकडाउनको लगभग पूर्ण पालना गरिराखेकै छन्। अनि हजुर कतिको घरमै बस्नु भएको छ कि अन्य अब जनप्रतिनिधि भइसकेपछि त गाउँघरमा पनि डुल्नुपर्ने होला, के छ? होइन, यसरी त अब यो लकडाउन भइसकेपछि अब हाम्रो बैङ्कहरू पनि अब बन्द भइसकेको अवस्था छ र हाम्रो सामाजिक सुरक्षाको भत्ता पाउने हाम्रा भनौँ न यिनी लाभग्राहीहरूलाई बैङ्कले घर गएर चाहिँ भत्ता वितरण गर्न असमर्थ भएको हुँदा अब त्यो भत्ता वितरण गर्नको लागि म आफै बैङ्कबाट पैसा निकाल्ने काम र घर गएर अब हाम्रो वृद्धहरूलाई सामाजिक सुरक्षाको भत्ता वितरण गर्ने काम चाहिँ मैले गरेँ र त्यो काम गर्दाखेरि म लगभग प्रत्येक घर जान नसके पनि टोलमा गएर मैले सामाजिक सुरक्षाको भत्ता वितरण गरेँ। यसरी प्रत्येकको घरमा टोलमा जाँदाखेरि के कस्तो सावधानी अपनाउनु भएको छ आफैले? यसमा सामाजिक दूरी कायम राखेर मैले भत्ता वितरण गरेँ। अनि के छ अहिले यो वडामा कोरोना सङ्क्रमित हुनबाट जोगाउनका लागि के छन् पूर्व तयारीहरू? पूर्व तयारी त अब हामीले त वडा कार्यालयबाट अब भन्ने कुरा त यही नै हो, सामाजिक दूरी राखेर बसौँ, धेरै अब मान्छेहरू जमघट नहौँ। त्यही अनुसार हामीले चाहिँ अब यही चैत महिनामा वैशाखमा विभिन्न पर्वहरू पनि परेको थिए। अब हाम्रो गाउँमा बस्ने नागरिकहरू जम्मा हुने बेला थियो, तैपनि हामीले चाहिँ अब यिनी सामाजिक कार्यहरू केही पनि गरेनौँ र त्यसकारण लगभग यो 5 नम्बर वडामा सबैले आफ्नो सामाजिक दूरी कायम गरेर बस्नु भएको छ भन्ने मलाई लाग्छ। अनि यो वडामा कतिको मानिसहरू यताउता आवत जावत गर्ने होइन, अन्य ठाउँहरूमा घुमफिर गर्ने कति गर्छन्? पालना कतिको हुन्छ लकडाउनको? खासै यहाँबाट घुमफिर गर्ने त ठाउँ भनेको हाम्रो शान्तिपुर नै हो। अब जनताका आवश्यकताका कुराहरू अब खास गरेर खाद्यान्न सामानहरू लिन जानुपर्ने हाम्रो बजार पनि शान्तिपुरै भएको हुनाले मुख्य बजार जानुपर्ने हुन्छ र बिरामीहरू पनि जानुपर्ने हुन्छ। शान्तिपुरै छ हाम्रो इलाका हस्पिटल होइन। त्यसो गर्दाखेरि अब गाडीमा बिरामीहरू गाडीमा जान्छन्, अब सामान लिन नि गाडी जानु पर्यो। त्यसका लागि अब निश्चित मात्रामा मान्छेहरू जानुस्, जसलाई चाहिँ सामान चाहिएको सामान लिने मान्छे मात्रै जानुस् गाडीमा भनेर मैले अब गाडीहरू जाँदाखेरि प्रत्येक दिन प्रत्येक गाडीलाई मैले चाहिँ सिफारिस गरेर पठाएको छु।
अनि जति पनि गाउँघरमा त अझ शान्तिपूर्ण झर्नुहुन्छ रासनहरू सामान लिनको लागि जतिसँग पैसा हुन्छ जति चाहिँ हुने खाने हुनुहुन्छ तर हुने खाने भन्दा पनि अझ विपन्न वर्गहरू जसले चाहिँ सामानहरू किनेर खाने अवस्था छैन अहिले यो उहाँहरूलाई चाहिँ कसरी राहतहरू वितरण गर्नु भएको छ? अब यसको लागि हामीलाई चाहिँ केन्द्र सरकारले एउटा नमुना पठाएको थियो र त्यो नमुनालाई हेर्दाखेरि त साँच्चै हो भन्ने हो भने हाम्रो चाहिँ यो 5 नम्बर वडामा मैले साबिकको 1 देखि 9 वडासम्म चाहिँ खोज्दै गर्दाखेरि जम्मा 2 जना मात्रै मान्छे भेटाएको थिएँ। त्यसरी हामीले चाहिँ यो लकडाउनको अवस्थामा खानै नपाएर होइन नपाउने मान्छे त्यस्तो तरिकाको 2 जना मात्रै परिवार भेटाएको थिएँ। तर के हुँदो रहेछ भनेपछि गाउँघरमा एकदमै अब ती अलिकति 2 महिना 4 महिना खान पुग्ने मान्छेहरूले पनि त्यसको आश गर्ने र गर्दाखेरि होइन यो चाहिँ अब सरकारबाट आएको सुविधा हो, अब यो हामीले पनि पाउनुपर्छ भन्ने अलिकति हाम्रो जनताहरूले त्यो बुझेर हो या चाहिँ नबुझेर हो भन्ने कुरा हामीले चाहिँ सम्पूर्ण मान्छेहरूलाई चाहिँ अब सूचित गरेकै थियौँ होइन। यसरी छ यो कार्यक्रम भनेर भनेको थियौँ। तर पनि अब एक खाले मान्छेको सोच छुट्टै प्रकारको भयो र त्यही अनुरूप हामी गाउँपालिकामा फेरि पनि मिटिङ बसिसकेपछि कम्तीमा पनि जसको एक बिहानको मेलो छैन होइन, हाम्रो खेतबारीहरू एक बिहानको पनि मेलो छैन त्यस्ता मान्छेसम्मलाई चाहिँ दिम भन्ने हिसाबले एउटा निर्णय गरियो गाउँपालिका कार्यपालिकामा र त्यसै अनुरूप यो हाम्रो 5 नम्बर वडामा 44 जना सर्वसाधारणहरू भेटिए। तिनी 44 जना मान्छेहरूलाई हामीले चाहिँ 2 जनाभन्दा माथिकालाई 1 कट्टा चामल 30 केजी, 2 लिटर चाहिँ तोरीको तेल अनि 2 केजी चिनी, 2 केजी दाल, 2वटा चाहिँ नुहाउने साबुन र 2वटा चाहिँ कपडा धुने साबुन त्यसरी चाहिँ हामीले वितरण गरियो। यो सायद चैतको 28 गते यो वितरण गरियो पहिलो चरणको। अब दोस्रो चरणको कहिले वितरण गर्दै हुनुहुन्छ? अब दोस्रो चरणको हामीले लगत यो त्यसरी उठाउँदा हाम्रो चाहिँ लगभग 168 जना मान्छे यहाँ भए। अब यसमा मैले मात्रै चाहिँ यो चाहिँ अब नाम सङ्कलन गरेको होइन हाम्रो चाहिँ यस वडाका चाहिँ सबै वडा सदस्यहरू, त्यसपछि यहाँका चाहिँ राजनीतिक दलका प्रतिनिधिज्यूहरू सबै यही अफिसमा बसेर हामीले नाम सङ्कलन गर्ने काम गरियो र त्यसो गर्दाखेरि हामीले 168 जनासम्म हामीले चाहिँ अब त्यस्तो खान नपुगेका मान्छेहरूलाई भेटायौँ र त्यही अनुरूप दोस्रो चरणको हामीले चाहिँ वितरण गर्नको लागि सामान पनि लिएर राखिसकेको अवस्था छ यहाँ। तर वितरण चाहिँ गरिएको छैन। अब लगत्तै भोलि पर्सि हामी वितरण गर्दैछौँ। अनि अर्को कुरा यो वडामा चाहिँ जति पनि भारत लगायत तेस्रो मुलुकबाट लगायत अन्य नेपालका सहरहरूबाट आउनेको सङ्ख्या कस्तो छ? यहाँ खासै त्यस्तो मान्छेहरू भारततिरबाट आएका छैनन्। 1-2 आए थिए तर चाहिँ यो लकडाउनभन्दा पहिल्यै आउनु भएको थियो उहाँहरू र यो लकडाउनको पिरियडमा चाहिँ उहाँहरू कुनै पनि अब त्यस्तो भारत या चाहिँ अन्य तेस्रो देशबाट यहाँ आएको अवस्था छैन। नेपालको अन्य सहरबाट यहाँ आउनु भएको थियो। जस्तै अलि अस्ति हामीले हाम्रो हेटौडाबाट पैदल हिँडेर चाहिँ 3 जना युवकहरू आउनुभएको थियो। उहाँहरू यता हेटौडातिर चाहिँ हाइड्रो पावरमा काम गर्नुहुन्छ। आउने क्रममा उहाँहरूलाई चाहिँ पाल्पाको यो निस्ती गाउँपालिकामा चाहिँ उहाँ छेकथुन भएछ र त्यसपछि हामीले चाहिँ गाउँपालिकाबाटै प्रयास गरेर गाउँपालिकाको अध्यक्षको पहलमा उहाँहरूलाई लिएर यहाँ आइयो। यहाँ आइसकेपछि उहाँहरूलाई 14 दिनसम्म चाहिँ क्वारेन्टाइनमा राखियो। गाउँपालिकामा लगेर उहाँहरूको यो फेरि अब शरीरको टेस्ट गराइयो। गरेपछि अब नेगेटिभ छ है भन्ने भइसकेपछि उहाँहरू अहिले यहीँ गाउँमै हुनुहुन्छ। अनि यो वडामा स्वास्थ्य चौकीको अवस्था कस्तो छ र अनि आवश्यक पर्ने बिरामीलाई आवश्यक पर्ने औषधिहरू कतिको मात्रामा छ? हाम्रो स्वास्थ्य चौकीमा बिरामीको सङ्ख्या सरदर दैनिक
यो लकडाउन नहुँदाखेरि त्यही 10-12को सङ्ख्यामा हुन्थ्यो। अहिले त लकडाउन भइसकेपछि अब फेरि अब खासै यहाँ अब कर्मचारीहरू यतिखेर हुनुहुन्न। यहाँ 2-2जनाको दरले पालो बाँधेर चाहिँ कर्मचारीहरू बस्नुहुन्छ। त्यसले गर्दाखेरि बिरामी भइहाले पनि अब मान्छेहरू सरासर हाम्रो शान्तिपुर इलाका हस्पिटलमा गइराख्नुहुन्छ। त्यस कारणले अहिले यो लकडाउनको पिरियडमा खासै बिरामीहरू नआए जस्तो छ। र औषधिको मात्रा भन्ने हो भने हाम्रो स्वास्थ्य चौकीमा 35 प्रकारको औषधिहरू हुने हो। त्यसमा लगभग 30-32 प्रकारको औषधिहरू अहिले मौजात छ। अनि अर्को कुरा चाहिँ अब चाहिँ यही त कोरोना सम्बन्धी विशेष कुराकानी। अब चाहिँ जाउँ तपाईँहरू यो वडामा भनौँ निर्वाचित भएर आएको 3 वर्ष पुनः आइसकेको छ। यो समयमा चाहिँ जनताले देख्ने गरी के कस्ता विकासका कामहरू भयो यो वडामा? अब सानातिना यिनी पूर्वाधारका कुराहरू त अब प्रत्येक वर्षै पछि भइराखेकै कुरो हो। तर देखिने जनताले प्रत्यक्ष देखिने गरिकन भन्नुपर्दाखेरि हाम्रो चाहिँ ग्वागा मावि यो चाहिँ धेरै समय अगाडि सायद 2050-52 सालतिर हो कि क्या हो, यो गाडेप भन्ने एउटा संस्थाले चाहिँ 9 कोठे भवन बनाइदिएको थियो। र बाँकी त हाम्रो उही पुरानै अब गाउँका अब चाहिँ यिनी जनताहरूको अब श्रमदान यता त्यताले गर्दै हामीले चाहिँ स्कुलको भवन बनाएको थियौँ। तर व्यवस्थित रूपमा त्यो भवनहरू अलि राम्रो नभएको र पछिल्लो वर्ष जिल्ला शिक्षाको तर्फबाट 4 कोठे भवन परेको थियो। र त्यसपछि यो भूकम्पबाट 3 कोठे भवन ट्रस भवन परेको थियो। तर त्यसमा चाहिँ हामीले चाहिँ फेरि हाम्रो केही छुट्टै लगानीले लगाएर 4 कोठे पक्की त्यही पहिला भवनको उपल्लोपट्टि त्यसरी हामीले 4 कोठी गर्दाखेरि त्यहाँ 8वटा कोठा हाम्रो चाहिँ अहिले विद्यमान छ पक्की भवन। र त्यो गाडेपले बनाएको चाहिँ 9वटा कोठा को भवन छ। त्यसरी एउटा प्रत्यक्ष देखिने गरी चाहिँ ग्वागा माविको भवन बनेछ। र अहिले हालैमा पनि जिल्ला समन्वय समितिले ल है 4 कोठे भवन चाहिँ त्यहाँ परेछ अहिले भन्ने कुरा सुनिया छ। अब त्यो भविष्यमा देखिएला हैन। सम्झौता गरिसकेपछि बल्लै ढुक्क हुने कुरा हो। सम्झौता नहुँदै त अब के भन्नु र। विद्यालय भवनहरू त बनाउनु भएको छ, तर चाहिँ विद्यालयमा शिक्षाको गुणस्तरको लागि के कस्तो कार्यक्रम गर्नुभएको छ? शिक्षाको गुणस्तरको लागि हो हाम्रो योभन्दा पहिला चाहिँ अलिकति यहाँको शिक्षाको गुणस्तर अलिक खस्केको जस्तो पनि थियो। तर अहिले करिबन 1.5 वर्ष जति भयो हैन, हामीले चाहिँ यहाँको शिक्षाको गुणस्तर कसरी चाहिँ अब राम्रो बनाउन सकिन्छ भनेर हामीले विभिन्न ठाउँका मान्छेहरूसँग सरसल्लाह गर्दाखेरि हाम्रो चाहिँ बुटोल कालिका मावि एउटा यो देशैको नमुना विद्यालय हो। त्यो त त्यसमा हाम्रो यहीँ ग्वागा पहिला बसोबास गर्ने होमबहादुर गलामी अहिले व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ त्यो विद्यालयमा। उहाँहरूसित सरसल्लाह सुझावहरू मागियो र उहाँहरूले पनि यो ग्वागा माध्यमिक विद्यालयको शिक्षाको गुणस्तर सुधार्नको लागि हामीले चाहिँ के सुझाव दिन सकिन्छ भनेर बुटोल माविको कालिका माविको सहायक समेतलाई उहाँ लिएर यहाँ एक दिने चाहिँ अन्तर्क्रिया कार्यक्रम गर्नुभयो। सबै यहाँका ग्वागाका बुद्धिजीवीहरू अब शिक्षामा रुचि राख्ने मान्छेहरू हैन, सबैको एउटा दिनभरिको अन्तर्क्रिया कार्यक्रम भयो। र त्यसै अनुरूप अहिले चाहिँ हाम्रो ग्वागा माध्यमिक विद्यालयको शैक्षिक उन्नतिको लागि अहिले हाम्रो चाहिँ विद्यालयको पर्व पनि एकदमै टाँठो हुनुहुन्छ र लागि पर्नु भएको छ उहाँले कसरी यसको चाहिँ गुणस्तर सुधार्न सकिन्छ भनेर। हाम्रो चाहिँ अब पुष माघको समयमा पनि 7 बजेदेखि बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म लगातार चाहिँ यहाँ पढाइ भएको थियो। अहिले त अब यो लकडाउनले गर्दाखेरि स्कुलहरू पनि बन्द छन् र गुणस्तर सुधार्नको लागि शिक्षाको गुणस्तर सुधार्नको लागि सरहरू हाम्रा जति पनि शिक्षकहरू हुनुहुन्छ उहाँहरू लागि पर्नु भएको छ। र अहिले नतिजा पनि गुणात्मक हिसाबमा राम्रै आछ स्कुलको।
अनि यहाँ चाहिँ एउटा मावि मात्र छ कि अन्य प्राविहरू पनि छन्? हाम्रो समग्रमा चाहिँ ग्वागा मावि एउटै यही हो। त्यसपछि अरू सहायक एउटा हिमालय निम्न माध्यमिक विद्यालय छ हाम्रो जोगिस्थानमा। त्यसै गरी तल जोगिस्थान तल पेक्सरपाटामा एउटा देवीस्थान प्रावि छ, त्यहाँ चाहिँ 3 क्लाससम्म चाहिँ पढाइ हुन्थ्यो। तर चाहिँ त्यहाँ विद्यार्थी सङ्ख्या नपुगेर माथि चाहिँ हिमालय निमाविमा त्यसलाई मर्जै त नभनौँ, 1 क्लासदेखि माथिका विद्यार्थीहरूलाई त्यहाँ माथि लिने काम भएको छ। र तल देवीस्थानमा चाहिँ के अरे बाल शिक्षा मात्रै छ त्यहाँ। त्यसै गरी हाम्रो एउटा सन्तोषी माता प्रावि भन्ने छ, त्यहाँ पनि 3 कक्षासम्म चाहिँ पढाइ हुन्छ। यो हाम्रो धुवाखोला भन्ने ठाउँमा छ। त्यसै गरी चाहिँ हाम्रो नेपाल राष्ट्रिय प्राथमिक विद्यालय भनेर चाहिँ धुवाखर्कमा छ, त्यहाँ चाहिँ 1 देखि 5 सम्म पढाइ हुन्छ। अनि स्वास्थ्यको क्षेत्रमा के कस्तो विकास भएको छ? स्वास्थ्य चौकी भवन लगायत अन्य स्वास्थ्य जनस्वास्थ्यमा चाहिँ के कस्तो विकास गर्नुभएको छ? अब स्वास्थ्य चौकीको हिसाब किताब गर्दाखेरि हामीले चाहिँ 2051-52 सालमा चाहिँ त्यतिखेर 3 लाख रुपियाँमा यो आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम लगत्तै आउँदाखेरि 3 लाख रुपियाँले चाहिँ हामीले स्वास्थ्य चौकी निर्माण गरेका थियौँ, 4 कोठे भवन सहित। तर यो चाहिँ यो हाम्रो भूकम्पमा सम्पूर्ण त्यो भवन ध्वस्त भयो। ध्वस्त भइसकेपछि हामीले विभिन्न सङ्घ संस्थामा हामीले चाहिँ भवनको लागि हामीले अनुरोध गरेका थियौँ। र त्यसै अनुरूप पहिलो वर्ष चाहिँ पर्छ थियो। अब त्यो खै कसो गरी चाहिँ त्यो टर्यो होइन, लगत्तै फोक्सिङमा बन्यो। तर हाम्रो ग्वागामा चाहिँ अब त्यो परेन। त्यसपछि गत आर्थिक वर्ष 75-76मा चाहिँ भवन बनेर यहाँ परेकै हो स्वास्थ्यको लागि। अब हजुरहरूले नि यसो हेर्नुभयो कि त्यहाँ बन्दैछ। तर अहिले बिचमा यो ठेकेदारहरूको चाहिँ अलिकति कुरो नमिल्दाखेरि अहिले यो अलपत्र अवस्थामा छ। के हो यसमा चाहिँ ठेकेदारहरूको यो जुन जसरी धेरै समय भएपछि अलपत्र भएको के छ यसमा चाहिँ? यो त के रहेछ भनेपछि यो हाम्रो यो भवनको ठेक्का चाहिँ यो कर्मा कन्स्ट्रक्सन भन्ने कम्पनीले पारेछ। कर्मा कन्स्ट्रक्सनले फेरि चाहिँ यो लर्ड बुद्ध कन्स्ट्रक्सन यसलाई जिम्मा दिएर रहेछ काम गर्नको लागि। अब यहाँ चाहिँ अब यो पहिलो किस्ता अब यो रनिङ बिलको हिसाबमा चाहिँ यो पैसा पाउने है छ यो ठेकेदारहरूले के अरे। त्यसो गर्दाखेरि अब पहिलो चाहिँ बिल पास भएर चाहिँ अब त्यहाँ अब यो ठेकेदारहरूले अब कसो गरे होइन, दोस्रो बिल पास हुनधरि पनि काम लगातार रूपमा गइरहेको थियो। तर अहिले दोस्रो बिल यहाँबाट गइसकेपछि हामीले सुनेको कुरा के भन्दाखेरि अब चाहिँ त्यो पहिलो ठेकेदारले चाहिँ दोस्रो ठेकेदारलाई बिलको पैसा नदिएको हुनाले चाहिँ उसले लगभग 1 महिनासम्म त उसले कुर्यो, बिचरा कुर्यो। त्यसपछि चाहिँ अब पैसाको केही निरो नभइसकेपछि त्यसले त्यतिकै छोडेर गएको छ। अहिले उहाँ चाहिँ जुन मेन ठेकेदार हुन्छ उहाँलाई सम्पर्क गर्नुभएको छ? मेन ठेकेदारलाई त मेरो तर्फबाट चाहिँ त्यस्तो केही पनि सम्पर्क छैन होइन। त्यो दोस्रो ठेकेदारसित त सम्पर्क भइरहेछ। पहिला हाम्रो कुरो मिलेन दाइ भन्ने कुरा गर्नुहुन्थ्यो होइन, पछि चाहिँ कुरो मिलेछ कि क्या हो। अनि त्यसपछि ल हामी फेरि आउने भइयो, आउँछौँ हामी त्यहाँको अब चाहिँ तिर्नुपर्ने पैसा पनि मस्तै छ, हामीले त्यो पनि तिर्छौँ, हामी काम गर्न आउँछौँ भन्ने कुरा थियो। त्यसपछि लगत्तै लकडाउन भयो। लकडाउन भइसकेपछि आउन नपाएको हो कि जस्तो लाग्छ। अनि अर्को चाहिँ यहाँ चाहिँ स्वास्थ्य चौकी भवन त निर्माण हुँदैछ। अनि अर्को खानेपानीको क्षेत्रमा के छ? खानेपानीको क्षेत्रमा हामीले चाहिँ हाम्रो केन्द्रबाट हाम्रो माननीय परराष्ट्र मन्त्रीज्यूले को पहलबाट चाहिँ 30 लाख रुपियाँ को लागतमा हाम्रो चाहिँ जोइठानमा चाहिँ यो खानेपानी योजना एक घर एक धाराको कार्यक्रम त्यहाँ सम्पन्न भएको छ। गत वर्षबाट त्यहाँ प्रत्येक जनताले चाहिँ एक घर एक धारा अनुसार पानी खाइराखेका छन्। एउटा त्यो खानेपानीको हकमा त्यो एउटा सबैले देखेको कुरा त्यो भयो। र त्यसै गरी अर्को चाहिँ प्रदेश सरकारबाट हाम्रो यो ग्वागाको डाँडा भनेको पानीको एकदमै अभाव भएको ठाउँ र यसको लागि पनि हामीले चाहिँ
माननीय मन्त्रीज्यूहरूलाई चाहिँ हामीले चाहिँ भने थियौँ, हामीले लिखितमा पनि दिएका थियौँ होइन। त्यसो गर्दाखेरि हाम्रो गत वर्ष प्रदेश सरकारबाट पनि यो चाहिँ हाम्रो चम्सेरा खोला ग्वागा बजार लिफ्ट खानेपानी योजना परेको हो। सरदर 1,35,00,000 हो क्या हो, ठ्याक्कै त फिगर थाहा भएन होइन। त्यही हुनुपर्छ र यो काम पनि सायद यो वैशाख जेठमा चाहिँ हामी ग्वागामा पानी खुवाउँछौँ भन्ने चाहिँ उहाँहरूको कल्पना थियो, तर चाहिँ लकडाउनले गर्दाखेरि यो पनि अलपत्र अब चाहिँ स्थगित छ। अनि एक घर एक धारा जुन नीति छ त्यो चाहिँ कतिको पुरा गर्दै हुनुहुन्छ? अब यसो अब त्यो जोइठानमा चाहिँ अब खारपानी खानेपानी योजनामा त्यहाँ 61-63 घरले चाहिँ एक घर एक धारामा पानी खाइराख्नु भएको छ होइन। अब यसै पनि हाम्रो चन्द्रकोट गाउँपालिकाको एक घर एक धाराको कार्यक्रमै छ र हाम्रो यो अब यो चम्सेरा खोला लिफ्ट खानेपानी योजना यो पनि एक घर एक धारा नै हो र यसमा लगभग 82 घर कुरिया। अब यहाँ सङ्घ संस्थाहरू पनि यहीँ छन्, यिनी सबै गन्दाखेरि त्यही अब 80 देखि 85 घर र सङ्घ संस्थाहरूमा यो एक घर एक धारा हुन्छ। कार्यकालसम्म यो चाहिँ पुरा हुन्छ? यो पुरा हुन्छ सर। यो चाहिँ यो खानेपानी त यो वैशाखैमा हामी चाहिँ पानी खुवाउँछौँ भनेर चाहिँ खानेपानी डिभिजन कार्यालयले पनि भनेकै हो होइन। तर लकडाउनले गर्दाखेरि काम गर्ने वातावरण अलि नमिलेको हुनुपर्छ। अनि अर्को यातायातको क्षेत्रमा सडक निर्माणहरू, नयाँ सडकहरू बनाउने लगायत विस्तार गर्ने कामहरू के कस्तो भएको छ? अब सडक भन्दा त अब सायद यो हाम्रो 1 नम्बर क्षेत्रमा त हामीले सबभन्दा पहिला डोजर लिने तत्कालीन गाविस भनेकै हाम्रो ग्वागा भयो जस्तो लाग्छ। त्यतिखेर हामीले चाहिँ हाम्रो एकजना सचिव हुनुहुन्थ्यो चिरञ्जीवी गौतम, उहाँको पहलमा चाहिँ डोजर लिने काम भयो र हामीले सायद त्यतिखेर 11.5 लाख रुपियाँमा हामीले चाहिँ क्वाङदीदेखि ग्वागासम्म 10 किलोमिटर बाटो हामीले त्यसरी चाहिँ जनताकै पहलमा चाहिँ हामीले चाहिँ यो बाटो निर्माण गरेका हौँ। र त्यसपछि लगत्तै चाहिँ ग्वागा लिइसकेपछि फोक्सिङ तत्कालीन फोक्सिङ गाविसले पनि अब यहाँबाट अगाडि बढाउने काम भयो बाटोको लागि। र अब आन्तरिक हिसाबमा चाहिँ 5 नम्बरैको हिसाब गर्दाखेरि अब बाटो बनाउने काम हाम्रो यता जोइठान गब्दे भनिन्छ त्यतापट्टि बाटोले नछुवाएको अवस्था थियो, जनघनत्व पनि त्यति धेरै। त्यसकारण हामीले चाहिँ गत वर्ष र अहिले गरेर हामीले चाहिँ त्यतातिर बाटो मेन फोकस त्यतितिर बाटोलाई फोकस गरियो। सुरुमा चाहिँ हामीले परार साल चाहिँ 15 लाख रुपियाँको बाटो त्यतातिर विस्तार गरियो र अहिले पनि त्यही बाटोलाई चाहिँ अझै विस्तार गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अहिले पनि 9 लाख रुपियाँ हालेर त्यो बाटो बनाउने काम सम्पन्न भएको छ। अनि अरू विस्तारका कामहरू के छन्? अरू त यिनी सानातिना कामहरू जस्तो कि सिँचाइका कुलोहरू बनाउने काम भए होइन। अनि अब साना अब खानेपानीका सानातिना कामहरू यिनीहरू भएकै छन्। अब ठाउँमा अब सामुदायिक भवनहरू, पौवाहरू यिनीहरू बनाउने काम भएको छन्। अब बाटोमा चाहिँ कतै खोल्साहरू छन् भनेपछि त्यस्तामा अब ग्याबिङ लगाउने कामहरू अनि कलभट बनाउने कामहरू यिनीहरू भएकै छन्। अनि अर्को चाहिँ जसरी जनता आवास कार्यक्रम अन्तर्गत खर्का छाना विस्थापित गर्ने जुन नीति छ त्यसमा चाहिँ यो ओडामा कति चाहिँ खर्का छाना थिए र अहिले कति विस्थापित भइसके? हामीले गत वर्षबाट यो खर्को छाना विस्थापित गर्ने कार्यक्रम सुरु गरेका हौँ यो चन्द्रकोट गाउँपालिकामा। त्यस अनुरूप सुरु वर्षमा हामीलाई चाहिँ 38 घरलाई 38 घर खर्को छाना विस्थापित गरियो र त्यसै गरी सङ्घीय सरकारबाट चाहिँ 7वटा यो जनता आवास 7 घर त्यो परे थियो गर्दाखेरि 45वटा घर गत वर्ष चाहिँ हामीले खर्को छाना विस्थापित गरियो। अहिले चाहिँ गाउँपालिकाबाट 17 घरलाई चाहिँ 17 घर खर्को छाना चाहिँ विस्थापित गर्ने भन्ने थियो र त्यो 17 घरको पनि अहिले खर्को छाना विस्थापित गरेर अब सबै सम्पूर्ण भएको छ। यो वडामा चाहिँ सबैका घरका चाहिँ खर्का छाना हटिसकेको र टिनका छाना छन्? होइन, यहाँ त सबभन्दा धेरै यो चन्द्रकोट गाउँपालिकामा सबभन्दा धेरै खर्को छाना भएको वडा भनेको हाम्रो 5 नम्बर 8 नम्बर हो होइन। 5 नम्बर हाम्रो ग्वागा भयो, 8 नम्बर चाहिँ तुराङ र हाम्रोमा 159 घर चाहिँ खर्को छाना थियो र त्यो 159 मध्येमा चाहिँ गत वर्ष चाहिँ हामीले 45वटा
खरको छाना विस्थापित गरियो। यसपटक 17वटा यति गरियो। अब सरदर अब 95-96 घर अझै बाँकी छन्। त्यो आगामी आर्थिक वर्षमा पुरा होला कि जस्तो छ। किन भनेपछि गाउँपालिकाले 1 करोड रुपियाँ खरको छाना विस्थापित गर्नको लागि सम्पूरक कोषमा चाहिँ 1 करोड रुपियाँ राखेको छ र ती 1 करोड हामीले राख्दै गर्दाखेरि अब प्रदेश सरकारले अब समपूरक कोषबाट अब त्यो 2 करोड हुन जाने होला। 2 करोड रुपियाँ भइसकेपछि सायद हाम्रो चाहिँ चन्द्रकोट गाउँपालिकाको खरको छाना सबै विस्थापित हुने विश्वास गरिएको छ। अनि यो वडामा पर्यटकीय स्थलहरू कति छन्? पर्यटकीय स्थल भन्दै गर्दाखेरि हाम्रो यता झुलेनीमा चाहिँ अब यो के अरे हामीले गाउँघरे भाषामा भन्दाखेरि दरबार भनिन्छ के अरे, झुलेनीको दरबार भनिन्छ। तर खासै गरी त्यो थाना फुर्से थाना भन्ने चलन छ। फुर्से थाना भन्नाले यो भुँडे राजाहरूको पालामा अब त्यो एउटा यो उत्तरपट्टिको द्वारपाल बस्ने थानाको रूपमा त्यसरी राखेको छ। त्यो पनि एउटा पर्यटकीय क्षेत्र बन्न सक्छ। र त्यसै गरी हाम्रो यो कौडेमा भुँडे राजाहरू बसेको भन्ने कुराहरू छ। त्यसै गरी यो कौडेकै वनमा हाम्रो चाहिँ सत्यवतीको मन्दिर छ। त्यो सत्यवतीको मन्दिरमा त्यहाँ हामीले चाहिँ 2054 सालतिर हामीले त्यो पहिलाको मन्दिरलाई पुनर्निर्माण गरी अहिले नयाँ मन्दिर बनाएका छौँ। र त्यहाँ एउटा पानीको ठुलो कुण्ड छ ढुङ्गामा, त्यो कहिले पनि सुक्दैन। पहिला त अब हाम्रो यो भेकमै अब यति मात्रै सत्यवती निकै त्यहाँ यो भिकुम पूर्णेको दिन ठुलै मेला लाग्ने गर्थ्यो। तर अहिले जहाँसुकै जताततै अब सत्यवतीको मन्दिर आफ्नो गाउँमा बनाएको हुनाले अलि त्यहाँको के भन्छन् यो महत्त्व अलिक घटे जस्तो छ। तर चाहिँ ग्वागावासीहरूले प्रत्येक वर्ष चाहिँ भिकुम पूर्णेको दिन पूजाआजा गर्दै आएको स्थिति छ। अनि ती क्षेत्रहरूको व्यवस्थापनको लागि वडाबाट के कस्तो कामहरू गर्नुभएको छ? वडाको लागि वडाबाट भन्ने हो भने त पहिला सुरुमा चाहिँ अब जनताकै पहलबाट अलिकति चाहिँ तत्कालीन गाविसको बजेटबाट र गाउँको जनताको श्रमदानबाट चाहिँ मन्दिर बनाउने काम भयो। त्यसै गरी हाम्रो तलपट्टि चाहिँ त्रिवेणी खोलामा शिवालय मन्दिर छ। त्यहाँ पनि हाम्रो चाहिँ यहाँकै अब आमा समूहबाट त्यो मन्दिर निर्माण गर्ने काम भएको थियो। र अहिले यो आर्थिक वर्षमा त्यहाँ एउटा यो टिनको भए पनि एउटा टहरा बनाउने है, यसो दर्शनार्थीहरूलाई केही सुविधा हुन्छ झरी बादलमा। फेरि हामीले चाहिँ त्यहाँ अब दाह संस्कार गर्ने पनि त्यहीँ झरी बादलमा त्यो काम लाग्छ भनेर गाउँपालिकाबाट गाउँपालिका अध्यक्षले 1 लाख रुपियाँको चाहिँ अनुदान दिनुभएको छ त्यो टहरा बनाउनुलाई। सायद अझै काम त भयो छैन, तर जे होस् जेठ महिनाभरिमा त्यो काम सम्पन्न हुन्छ होला। अनि अर्को कुरा विद्युतको क्षेत्रमा के छन्? विद्युतको क्षेत्रमा अब यो हाम्रो शान्तिपुर इलाका सामुदायिक ग्रामीण विद्युतीकरण उपभोक्ता समूह भनेर चाहिँ अफिस छ के अरे। यहाँ हाम्रो 5वटा तत्कालीन गाविसको जनताहरूले पैसा उठाएर यो विद्युत सामुदायिक विद्युतको कार्यक्रम ल्याएको हो। सुरुमा त जति अब हामीले चाहिँ त्यसको आकाङ्क्षा गरेका थियौँ त्यो अनुरूप त भएन। तर पनि हामीले 2068 साल ताकाबाट हो कि यो विद्युत चाहिँ बालिराखेका छौँ। र यो वडा नम्बर 5 मा सबै सर्वसाधारण घरमा चाहिँ विद्युत छ। र गत वर्ष हामीले चाहिँ विद्युत बाल्नै नसकेकाहरूलाई चाहिँ गाउँपालिकाबाट केही गरेर उहाँहरूलाई चाहिँ अनुदान दिएर बत्ती बालिदिनुपर्छ भन्ने हिसाबले चाहिँ गाउँपालिकाबाट त्यो काम गरेकै हो। लगभग 4-5 जना त्यस्ता घरहरू थिए जसले चाहिँ आफ्नो के अरे पैसाले चाहिँ विद्युत अब यिनी मिटरहरू होइन लिन नसकेकै कारण उज्यालोबाट वञ्चित थिए। र तिनीहरूलाई चाहिँ गाउँपालिकाले चाहिँ हाम्रो 5 नम्बरको हकमा भन्ने हो भने 5वटा घर थिए, तिनी 5वटा घरलाई पनि विद्युत बाल्ने काम भएको छ।
अनि अर्को कुरा जसरी तपाईँ आइसकेपछि पहिलाभन्दा अहिले चाहिँ यो वडामा कृषिको क्षेत्रमा के कस्तो सुधार भएका छन्? कृषिको क्षेत्रको कुरा गर्ने हो भनेपछि अब तालिम त दिइराखेकै छ। हालैमा पनि हामीले घरेलु विकासबाट चाहिँ हामीले चाहिँ तालिम दिने काम गऱ्यौँ। यहाँ 17जना महिलाहरूले चाहिँ तालिम लिइराख्नु भएको थियो। अहिले चाहिँ उहाँहरूले तालिम लिइसक्नु भएको छ र अब चाहिँ उहाँहरूले खास गरिकन यो गुवागामा चाहिँ सिलाम, भट्ट अनि त्यसपछि सेमी यसको उत्पादन बढीभन्दा बढी गर्न सकिन्छ है भन्ने हिसाबले अब त्यही सिलाम अनि त्यसपछि भट्ट र सेमी कसरी चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ उत्पादन गर्न सकिन्छ भन्ने हिसाबले त्यही अनुसारको चाहिँ तालिम भयो। यहाँ करिबन 2 महिना जति तालिम गर्नुभयो। अब त्यो लगाउने बेला हो। अब खासै चाहिँ के हो भन्दाखेरि अहिलेको जमानामा चाहिँ कृषि क्षेत्रमा चाहिँ खासै मान्छेहरूले अब ध्यान नपुर्याउने, अब त्यसमा चाहिँ मेहनत नगर्ने कि उही परम्परा खेती गर्ने। अब चाहिँ यसरी चाहिँ यो कृषिमा चाहिँ हामी लाग्यौँ भने यसरी उत्पादन गरेर हामी आम्दानी लिन सकिन्छ भन्ने खासै महत्त्व नदिए जस्तो मलाई लाग्छ। हुन त 2-4 जना भाइहरूले चाहिँ अब कसिनु नि भएको छ, टनल चाहिँ अब लगाएर फलफुलको खेतीहरू गरिराख्नु भएको छ होइन, सुन्तलाको खेती पनि गरिराख्नु भएको छ। तर उत्साहजनक रूपमा चाहिँ भएन कि जति हामीले सोचिन्छ गाउँपालिकामा त्यति काम अलि नभए जस्तो लाग्छ। अनि उहाँहरूको उत्साहको लागि के कस्तो अनुदानको व्यवस्था कस्तो गर्नु भएको छ? अब हामीले यहाँ अब यो उद्यमीहरूलाई चाहिँ अब कृषिका क्षेत्रमा भए, अब चाहिँ पशु पक्षीहरू पालनको क्षेत्रमा भए हामीले चाहिँ दर्ता गर्नुहोस् होइन, तपाईँहरूलाई चाहिँ हामी अनुदान दिन्छौँ। अब कुनै वडाले चाहिँ अब 50% अनुदान भन्ने छ। तर चाहिँ 5 नम्बरमा चाहिँ यो अहिले पहिलो प्राथमिकता के दिइयो भनेपछि अहिलेलाई यो आर्थिक वर्षले 1 वर्षको लागि हामीले चाहिँ एकदमै सबै अनुदान दिने। जस्तो कि अब 10वटा चाहिँ अब माउ बाख्रा पाल्नु भएको छ भनेपछि उहाँहरूलाई चाहिँ अब बाख्राको खोर बनाउनको लागि अनुदान दिने होइन। त्यस्तै गरी चाहिँ अब 100वटा चाहिँ कुखुरा चाहिँ राख्नु भएको छ, कुखुरा खोर निर्माणको लागि हामीले अनुदान दिने। माछा पालक किसानहरूलाई चाहिँ पोखरी बनाउनको लागि अनुदान दिने, माछाको भुरा ल्याइदिने अनुदान दिने। यिनी हामीले चाहिँ 100% अनुदान दिने व्यवस्था मिलाएका छौँ। अनि अहिले हामी कार्यक्रमको अन्त्यमा छौँ र यो समयमा चाहिँ तपाईँले के भन्नै पर्ने, मैले सोध्न बिर्सेका र तपाईँले भन्नै पर्ने के छन्? त्यस्तो त खै छुटे जस्तो त मलाई केही पनि लाग्दैन के अरे। त्यही पनि अब यिनी विकास निर्माणका कामहरू गर्दाखेरि अब हुनसक्छ हाम्रो अब सर्वसाधारणहरूले चाहिँ अनि त्यसपछि के गर्यो र कसो गर्यो भन्ने पनि हुनसक्छ। नदेखिएका योजनाहरू पनि अब भइरहेका हुन्छन्। अब सकेसम्म मैले अब चाहिँ साथी मेरो चाहिँ वडा सदस्यहरू यहाँका बुद्धिजीवीहरूलाई सोधेर, कहिले पनि मैले एक्लै काम गरेको छैन, सबैलाई चाहिँ सोधेर के काम गर्नुपर्ने हो, के आवश्यकता हो हाम्रो, अब त्यसैलाई चाहिँ फोकस गरेर मैले चाहिँ काम गरिरहेको छु। र यो चाहिँ हाम्रो 3 वर्ष चाहिँ को कार्यकाल हाम्रो यही अब पूर्वाधार निर्माण गर्ने काममै चाहिँ व्यस्तै भइयो होइन। अब अझै 2 वर्ष कार्यकाल छ भनौँ। अब यसमा अझै पनि अब यहाँका अब जल्दा बल्दा समस्याहरूलाई हल गर्दै जानेछौँ भन्ने सोचेछु। यी विकास निर्माण कामहरूमा विकास गर्दै जाँदा वडामा चाहिँ गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायत अन्य कर्मचारीहरूको कतिको सहकार्य भइरहेको छ? होइन, हाम्रो गाउँपालिकामा एकदमै टिम राम्रो छ होइन, सबैसित राम्रो व्यवहार छ। अब गाउँपालिकाले अब कुनै पनि विकास निर्माणका काम होस् या चाहिँ अरू काम किन नहोस्, अब सबैमा राम्रै चाहिँ मलाई सहयोग गरिराख्नु भएको छ। व्यवस्थाको बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, हजुरहरूलाई पनि धन्यवाद।